दर्शकहरू स्वागत छ। म प्रदीप बस्नेत। यो क्रसफायर हो। यतिखेर राष्ट्रिय राजनीतिमा एमसीसीको मुद्दाले गर्दा गठबन्धनको बैठक यो कार्यक्रम हामीले रेकर्ड गरिरहँदाखेरि गठबन्धनको बैठक बस्ने तय भएको छ। अर्थात् हिजो संसदमा एमसीसी टेबल गर्ने प्रधानमन्त्रीको चाहना गठबन्धनकै दल अर्का नेकपा एकीकृत समाजवादी लगायत नेकपा माओवादी केन्द्रको पनि असहमति पछाडि यो सरेको छ। एमसीसीको मुद्दा के हुन्छ? स्थानीय तहको चुनावको मिति घोषणा भइसकेको छ। स्थानीय तहको चुनाव गर्नुपर्ने छ। गठबन्धन नै जोगाउन मुस्किल परिरहेको अवस्था छ गठबन्धन सत्तारूढ दलहरूलाई। यिनै कुरा आजका अतिथिसँग जोड्दैछु। यतिखेर मसँग नेकपा एकीकृत समाजवादीका नेता मेटमणि चौधरी हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्ते। गठबन्धनको बैठक, तपाईहरुको दौडधुप, प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउबा लगायतका नेताहरूको छलफल निरन्तर जारी छ। एमसीसीका कारणले गर्दाखेरि तपाईहरुको गठबन्धन टुट्छ, भत्किन्छ, अर्को नयाँ गठबन्धन बन्छ कि भन्ने बाहिरबाट चर्चा, आशंका हुँदैछ। के हुँदैछ? खास के हुँदैछ भित्र? अहिले यति बेला एमसीसी टेबल गर्ने नगर्ने, पास गर्ने नगर्ने भन्ने विषयमै छलफल चलिरहेको छ। अब यो नेसनल इस्यु मात्रै नभइकन इन्टरनेसनल इस्यु, दक्षिण पूर्व र पश्चिमको पनि चासो र उत्तरको पनि चासो भएको कारणले अब यसमा अलि रस्साकस्सी अब हुनु स्वाभाविक हो र यही विषयमा आजै अब छलफल हुन्छ। अब छलफल भएर एउटा टुङ्गोमा हामी आजै पनि पुग्न सक्छौँ या आज नपुगेर यसले अलि पर पनि जान सक्छ। यिनै विषयमा छलफल चलिरहेको छ। पर पनि जान सक्छ भनेको के? चुनाव पछाडि लैजान चाहिरहनु भएको तपाईहरुले? तपाईहरुको चाहिँ चाहना र आशय चाहिँ के हो? यो एमसीसी त हामी कम्प्लिटली रिजेक्ट नै गर्नुपर्छ। यो चाहिँ एकीकृत समाजवादी तपाईको धारणा? मेरो र पार्टीले त अब करेक्सन गर्नुपर्छ भनिरहेछ हैन। करेक्सन गर्नुपर्ने यही कुरो चाहिँ पार्टीले औपचारिक निर्णय गर्दिए हुन्थ्यो नि। त्यो पनि गर्दिनु भएन नि। हैन, हामी तपाईलाई लाग्ने आरोप यही छ? हैन, हामी त भनिसकेका छौँ त एमसीसी पास गर्नुहुन्न भन्ने कुरा त बोलिसकेका छौँ त। तपाई इन्डिभिजुअली बोलेर भएन, नेताहरूले पार्टीले त्यसलाई अब औपचारिक रूपमा हामी यो एमसीसी को विपक्षमा छौँ भनेर डिसिजन त गरेका छैन। अब हाम्रो 7 गते स्थायी कमिटीको बैठक छ। त्यो बैठकले टुङ्ग्याउला र त्योभन्दा अगाडि पनि हाम्रो सचिवालयको बैठक धेरै राउन्डमा बसेको छ। त्यो मिटिङमा पनि नि एक खालको सुझाव निर्णय जस्तै भएको छ। एमसीसीलाई करेक्सन गरेर पास गर्नुपर्छ भन्ने विषयमा र पछिल्लो अवधिमा अमेरिकाको जुन चासो छ, चासो हेर्दा र उनका अधिकारीहरूको भनाइहरू, प्रस्तुति हेरेर यसलाई अब करेक्सन मात्रै नभइकन रिजेक्ट नै गर्ने पोजिसनमा हामी पुगेका छौँ। त्यो रिजेक्ट गर्ने पोजिसन अथवा रिजेक्ट गर्ने प्रक्रिया राजनीतिक दलहरूले सामूहिक रूपमा निर्णय गरे भने एउटा पाटो, नत्र त यसलाई पास गर्ने कि फेल गर्ने त संसद हो। संसदमा लगेर पास या फेल गर्न सकिन्थ्यो होला नि त। त्यही त रिजेक्ट भनेको फेल गराउने हो। फेल गराउने त संसदमा लिएर गएर यसलाई फेल गराउन भूमिका खेलाए हुन्थ्यो नि त तपाईहरुले। होइन, त्यो त भूमिका त टेबलै भएको छैन। टेबल गर्न तपाईहरुले नदिया हो नि त। होइन, माओवादीहरु तपाईहरुले रोकेर भने त हिजै टेबल हुन्थ्यो नि। होइन, टेबल यस्तो छ, 5 दलीय गठबन्धनको अब एक खालको सर्वसम्मत निर्णय भयो भने सजिलो हुन्छ। अब त्यही विषयमा त छलफल चलिरहेछ नि त। सर्वसम्मत त हुने नै देखिएन नि। नेपाली कांग्रेसले औपचारिक रूपमा एमसीसीलाई अगाडि बढाउने निर्णय गर्यो। प्रधानमन्त्रीले औपचारिक अनौपचारिक रूपमा भनि नै रहनु भएको छ। उहाँले लागेसम्म त उहाँको त्यो जोडबल हिजो टेबल गर्ने नै थियो। अब 5 दलको एक धारणा त कहाँ यहाँ बन्ने भयो त? यो त बन्ने सम्भवै भएन। यसलाई हामीले अन्यथा मान्नु हुँदैन। अब नेसनल इस्युको विषयमा सबै नागरिकहरू छलफल गर्न पाउने, बुझ्न पाउने हक त छ नि त। त्यसपछि सडकमा आएर विरोध प्रदर्शन गर्ने, त्यसको पक्षमा सपोर्टको जुलुस निकाल्ने, यो सबै मौलिक हकभित्रको कुरा हो।
त्यो कारणले एमसीसीको विषयमा छलफलै नहुने कुरा अथवा एउटा छलफलमा टुङ्गोमा पुगेन त्यसकारणले अब गठबन्धन भत्किहाल्ने कुरा अथवा फेरि पनि अर्को निष्कर्ष निस्किँदैन भन्ने खालको निष्कर्ष निकाल्ने कुरा यस्तो हुँदैन। एउटा नेसनल इस्युसँग जोडिएका विषयहरूमा समय अलि लामो लाग्न सक्छ। अब कतै नेपाली काङ्ग्रेस नै बेठिक ठाउँमा छ कि त्यो निर्णय गरेर, या एकीकृत समाजवादी पार्टी र माओवादी नै गलत ठाउँमा छन् कि भन्नाले एउटा समय क्रमले महसुस गर्दै जाने कुरा, करेक्सन गर्दै जाने कुरा र निर्णयमा पुग्ने कुरा हुन्छ। एउटा विषयको बारेमा जुन विषय नेसनल इन्ट्रेस्टको विषय, इन्टरनेसनल इन्ट्रेस्टको विषय भइसकेपछि यो सजिलै एउटै राउन्डमा सबै खालका डिसिजनहरू, सबै खालका फैसलाहरू हुँदैन। तर त्यसमा तपाईँको वार्ता संवाद र त्यो तपाईँले भने जस्तो सत्ता गठबन्धनको एउटा धारणा बन्ने सम्मको सम्भावना काहीँ त्यस्तो गुन्जाइस देखिएको भए यस्ता छलफल, यस्ता संवादको चाहिँ नै औचित्य रहन्थ्यो। सत्ता गठबन्धन, सत्ताको नेतृत्व गरिरहेको, सत्ता सेयर गरिरहेको प्रमुख दलले नेपाली काङ्ग्रेसले त तपाईँहरूले यो एमसीसीका सन्दर्भमा देखाएको द्वैत भूमिका, मानसिकता, चरित्रले गर्दाखेरि यो ठुलो धोकाधडी, यो अनैतिक, अराजनीतिक काङ्ग्रेसका नेताहरूले भनिरहेछन्, स्वयं प्रधानमन्त्रीले भनिरहनु भएको छ। अनि कहाँनिरबाट तपाईँहरूले यसमा साझा धारणा खोजिरहनु भयो? यस्तो छ, 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री र वर्षमान पुन अर्थमन्त्री हुँदा एमसीसी प्रोजेक्ट कम्प्याक्ट भन्दा पनि थ्रेसहोल्ड सुरु भएको त्यो खालको ब्याकग्राउन्ड देखिन्छ। र आजसम्म आइपुग्दाखेरि नेपालको कुनै पनि राजनीतिक दल, फेरि पनि भन्छु, कुनै पनि राजनीतिक दल र कुनै पनि नेता योबाट अलग रहन सक्दैनन्। अब जुन बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, एमसीसी प्रोजेक्ट सुरु भयो, त्यो बेला कमरेड प्रचण्ड माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछिको सरकार खिलराज रेग्मीको सरकार आयो, खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले पनि यसमा केही स्टेजहरू पार गर्नको लागि केही अगाडि बढ्नुभएको छ। सुशील कोइराला, कमरेड प्रचण्ड, शेरबहादुर देउपा, केपी ओली भनेपछि यिनै सबै नेताहरू कुनै न कुनै तरिकाले यसमा संलग्न, यसमा ग्रो गर्नको लागि योगदान गर्नुभएको छ। अब केपी कमरेड त झन् 75 साल 25 माघको 25 गतेको दिन संसदमा टेबल गर्नको लागि सचिवालयमा क्याबिनेट डिसिजन गरेर सचिवालयमा दर्ता भएको अवस्था हो। भनेपछि न केपी ओली एमसीसीबाट ब्याक हुन सक्छन्, शेरबहादुर देउपा त बोलेको बोले हुनुहुन्छ, न कमरेड प्रचण्ड। तर पनि मनोविज्ञान कस्तो छ भने आखिरमा कमरेड प्रचण्ड, केपी ओली लगायतका नेताहरूको भूमिका त छ नि, आज पास गर्नुहुन्न भन्ने पोजिसनमा पुग्नु भनेको धेरै म्याचुरिटी देखिँदैन। यसलाई करेक्सन गर्नुपर्छ कि त उहाँहरूले भन्नु पर्यो एमसीसी बेठिक छ, हामी आज बुझ्यौँ त्यसैले यसको अब्जेक्सनमा छौँ भन्नु पर्यो। यदि यो भन्ने होइन भने एमसीसी ठिक छ भनेर जानु पर्यो। भनिरहनु भएको छ नि, जस्तो एमालेकै तपाईँले पनि कुरा गर्दाखेरि एमालेले पनि औपचारिक रूपमा एमसीसीको विपक्षमा उभिने निर्णय त गरेका छैन। प्रधानमन्त्री हुँदा केपी ओलीले नै यो अगाडि बढाउन खोजेको कुरा तपाईँले भन्नुभयो, त्यो बाहिर आएको, उहाँहरूले आफ्नो चाहिने संसदमा टेबल भएको दिनै हामी आफ्नो पोजिसन क्लियर गरिहाल्छौँ भन्नुभएको छ। प्रधानमन्त्री त्यस पछाडिको दोस्रो ठुलो दल अहिलेको चाहिने सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस, त्यो पार्टी एमसीसीको पक्षमा छ। विपक्षमा देखिएको वा यसलाई अहिले चाहिँ खास गरी केही चाहिने बुदाहरूमा यसको चाहिँ संशोधन खोजिरहेको, सच्याउनुपर्छ भनिरहेको भने त तपाईँहरू एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र। अब नेकपा माओवादी केन्द्रको अध्यक्षले प्रधानमन्त्रीसँग एउटै चाहिने साइन सेयर गरेर संशोधन गर्ने, पास गर्ने भनेर अमेरिकालाई चिठी लेख्नु भएको छ। अनि को रहेछ त यसमा चाहिँ विपक्षमा त? त्यही त, अब एमसीसी ठिक छ भनेर डकुमेन्टेसन गर्ने,
अनि सतह अथवा बाहिर जनताको बीचमा यो बेठिक छ भन्न मिल्दैन। यो लेभलका मान्छेहरू, पार्टीका अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू, प्रधानमन्त्री भइसक्नुभएका नेताहरू, फिगरहरू, व्यक्तित्वहरू, यो तालमेल मिल्दैन। कि जनतालाई अहिले खासमा के हो भने जनता कन्भिन्स छैनन्। जनता कन्भिन्स मात्र होइन, म आफू पनि कन्भिन्स छैन, विभाजित छन्। तर म्याक्सिमम अथवा अलि मेजोरिटी पपुलेसन यसको विपक्षमा छ। जो जस्तै आर्मी पुलिसका मान्छेहरू जो अमेरिकासँग कुनै न कुनै तरिकाले जोडिएका छन्, त्यस्ता मान्छेहरू धेरै यसको अब्जेक्सनमा छन्। त्यसपछि पोलिटिकललाई एकदम म्याक्रो इन्डिफरेन्टली कुनै एकदम म्याक्रो एनालाइसिस गर्ने हो भने र अमेरिकन अधिकारीहरूको पछिल्लो पिरियडको अभिव्यक्ति हेरेर म आफू पनि नेगेटिभ भएको छु एमसीसी प्रति। किनकि यसको हिस्टोरिकल ब्याकग्राउन्ड नै बेठिक त्यो तरिकाले आएको छ। जस्तै ओबिओआर प्रोजेक्ट आइसकेपछि एमसीसी प्रोजेक्ट आएको छ भने वान बेल्ट वान रोडको प्रोजेक्ट जुन संसारभरिको लगभग 85% राष्ट्र अनि 65% पपुलेसनलाई एट्याचमेन्ट अथवा जोड्ने जुन प्रोजेक्ट को लाई डिफेन्स गर्नको लागि यो एमसीसी प्रोजेक्ट आएको हो। यसको हिस्टोरिकल ब्याकग्राउन्ड त त्यस्तो पो देखिन्छ। सन् 2002 मा बुशले संसारको सबैभन्दा शक्तिशाली राष्ट्र र सबैभन्दा कमजोर राष्ट्रको लागि प्रोजेक्ट डेभलप गर भनेर आफ्ना ब्याङ्कर्सहरू बोलाइसकेपछि 2 वर्ष लगाएर एमसीसी प्रोजेक्ट संसद सिनेटबाट पास भएको देखिन्छ। भनेपछि लाखौं लाख मान्छेहरूको च्यालेन्ज के हो, त्यसको लागि यो एमसीसी प्रोजेक्ट डेभलप भएको न हो। अब तर यो प्रोजेक्ट डेभलप भइसकेपछि खासमा चाइनालाई घेर्ने एउटा स्ट्र्याटेजी उनका अधिकारीहरूले पनि बोलिसकेका छन्। इन्डो पेसिफिक स्ट्र्याटेजी, इन्डोनेसियादेखि प्रशान्त महासागर सबै ठाउँमा पुगेर चाइनाको जुन 85% राष्ट्रसँग जोड्ने ओबिओआर प्रोजेक्ट छ त्यसलाई ब्रेक गर्नको लागि एमसीसी प्रोजेक्ट आएको। मलाई कहाँनिर मेरो चित्त दुखाइ छ भने 31 वटा इन्डिकेटर एमसीसी प्रोजेक्ट लिनको लागि अथवा पास कुनै राष्ट्र हुनको लागि 31 वटा इन्डिकेटरहरू कम्प्लिट गर्नु पर्थ्यो। तर 31 वटा इन्डिकेटरमा नेपाल पास हुन सकेन। तर पनि एमसीसी प्रोजेक्ट नेपालमा लागू गर्नको लागि या नेपाल राष्ट्रलाई पास गराउने काम भयो। त्यसपछि लिँदैनौँ अथवा यसको त विपक्षमा अलि धेरै पपुलेसनको एटिच्युड छ, लिँदैनौँ भन्दा भन्दै जस्तो तपाईँले विगतका अघिल्ला सरकारहरू अझ कतिपय सन्दर्भमा नेपाल आफैले पहल गरेर यो एमसीसी परियोजना अगाडि बढाएको त्यो डकुमेन्टले भनिराखेको छ, त्यो एग्रिमेन्टले भनिराखेको छ। अनि तपाईँले भनिरहनु भएको छ यति म्याच्योर चाहिने हाम्रो पोलिटिसियन जो चाहिँ प्रधानमन्त्री भइसकेको, पार्टीको अध्यक्ष भइसकेको र पटक पटक त्यो पनि सरकारको कार्यकारीको चाहिँ नेतृत्व गरिरहेको नेताहरूले अहिले आएर अब सिम्पल कुरा छ, तपाईँले भनेकै कुरा मान्ने हो भने पनि यसको फेल गर्ने, यसलाई रिजेक्ट गर्ने, अस्वीकार गर्ने विधि र थलो भनेको संसद छ। त्यो संसदमा लगेर यसलाई फेल गरौँ या पास गरौँ भनेर प्रधानमन्त्रीको पनि त्यत्रो धेरै दाबी वा त्यसमा एकदम एमसीसी संसदबाट पास हुन्छ नै भन्ने कुरामा सम्भवतः उहाँ पनि कन्फिडेन्स देखिनुहुन्न। त्यो कुरालाई रोक्ने काम चाहिँ खास गरी तपाईँको पार्टी र माओवादीले गर्यो नै। हामीले सकभर गठबन्धनभित्र सर्वसम्मत गरौँ भन्ने कुरा हो। यदि गठबन्धनभित्र सर्वसम्मत गर्न सकिएन भने अब टेबलको लागि त खुल्लै छ नि त। त्यसमा सर्वसम्मत भने त अब जस्तो तपाईँहरूका बिचमा वैचारिक, सैद्धान्तिक, राजनीतिक कार्यक्रम तमाम कुराहरूको चाहिँ डिफ्रेन्सिएट छ नि। अहिलेको गठबन्धन भने त तपाईँहरूले हिजो संसद बचाउनका निम्ति गरेको एउटा गठबन्धन, नेकपा एमालेको सरकार हटाउनका निम्ति गरेको गठबन्धन, त्यसको त अहिले च्याप्टर क्लोज भएर धेरै अगाडि चाहिँ सरकार बन्या छ। अझै पनि गठबन्धनका बिचमा साझा धारणा, साझा अवधारणा हरेक विषयमा जरुरी छ र? नै यस्तो छ। म यही टेलिभिजनमा पनि धेरै पटक बोलेको छु। मान्छेहरूको सतही बुझाइ के छ भने केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि या आफू सरकारमा जानको लागि, अथवा योभन्दा अझ टाढा पुगेर बोल्ने भने संवैधानिक सर्वोच्चता, कानुनी राज्य र मुलुकको प्रणाली जोगाउनको लागि
यो गठबन्धन बन्यो भन्ने मान्छेहरूको बुझाइ छ। तर म यहाँहरूको बिचमा के राख्न चाहन्छु भने यो गठबन्धन मुलुकको आवश्यकताले हामीले निर्माण गर्यौँ। केवल संवैधानिक सर्वोच्चता कानुनी राज्य निर्माणका कुरा मात्र होइन, जुन पटक पटक प्रतिनिधि सभा भङ्ग गर्ने केपी ओलीलाई हटाउनको लागि मात्रै होइन। तपाईँले के बुझ्नु भने 15 सालदेखि 74 सालसम्म चुनावी रिजल्ट पछाडिको पोलिटिकल पार्टीको एक्टिभिटी हेर्नुहोस्। कुनै पनि सरकारले आफ्नो पुरा अवधि आफूलाई सस्टेन गरेको इतिहास छैन। 15 सालमा पनि त 2/3 थियो, 48 सालमा बहुमत थियो, त्यसपछि 56 सालमा बहुमत थियो, 64 सालमा अराउन्ड माओवादीकै 240 मा 120 थियो। अहिले हेर्ने भने 2/3 वरिपरि छ। तर पनि फ्रिक्वेन्टली सरकार पुरै अवधि किन चल्न सकेन? यस्तै कारणले चल्न नसक्दो रहेछ नि। होइन, यसको एउटा सिंगल दलले मेजोरिटी पाउँदा पनि नसक्दो रहेछ, गठबन्धन बनाएर यस्तो हुँदो रहेछ। प्रधानमन्त्रीका पनि आफ्ना बाध्यताहरू होलान्, दायित्व होलान्, प्रधानमन्त्रीमाथि पनि दबाब होला। प्रधानमन्त्रीले कुनै एउटा विषयलाई लिएर टुङ्ग्याउन खोज्दाखेरि गठबन्धन दलहरूले यसरी अप्ठ्यारो पारिदिँदा रहेछन्। अनि तपाईँहरूले हिजो भनेको संवैधानिक सर्वोच्चता कायम राख्न, संसदले पुरा कार्यकाल पाउन, विधि र पद्धतिका निम्ति यो गठबन्धन गरेको भनेकोहरूले अनि प्रधानमन्त्रीका 2 खुट्टा च्याप्पै चाहिने समाएर हात पनि बाँधिएर राखिदिएपछि अनि प्रधानमन्त्रीले के गर्नुहुन्छ? अनि कहाँबाट यो संवैधानिक सर्वोच्चता कायम बस्छ? होइन, मैले भने नि यो हुन नसक्नुको एउटा मात्रै कारण हो, नेपालको राजनीतिक दलसँग अथवा हामीसँग, मसँग पनि मुलुकलाई चलाउन सक्ने हैसियत रहेनछ। क्षमता हामीले त्यो खालको बिल्ड गर्न सकेका रहेनछौँ। त्यो खालका आचरण, त्यो खालका कल्चर, होइन, त्यो खालका हेर्ने दृष्टिकोणहरू निर्माण गर्नै सकेनौँ। त्यसैले अब कम्तीमा मिल्न सक्ने जति दलहरूको बिचमा एकता गर्ने, आफ्नो क्यापेसिटी बिल्ड नगरेसम्मको लागि मात्रै एकता गर्ने र तपाईँको 20% छ, अर्कोको 50 होला, अर्कोको 60 होला या 30 होला, अर्कोको 10 होला, मिलाएर 100 पुर्याएर फ्रिक्वेन्टली मुलुकलाई लिड गर्ने ठाउँमा हामी पुग्नुपर्छ। त्यो कारणले यो गठबन्धन आवश्यक छ। हिजोको एउटा राजनीतिक कोर्स, एउटा चेतना, एउटा चिन्तन जुन थियो, त्यो चेतना चिन्तनले अर्को कोर्समा प्रवेश गरेको छ। अब कम्तीमा 5 वर्ष 10 वर्ष भए पनि मिल्न सक्ने जति सबैसँग मिला, त्यसपछि मुलुकलाई नेतृत्व गर। म मात्रै छु भन्ने मनोविज्ञानबाट हटाइदेऊ। कम्युनिस्ट मात्रले मुलुक सञ्चालन गर्न सक्ने रहेछ अथवा काङ्ग्रेसले मात्रै सक्ने रहेछ भन्ने त्यो मनोविज्ञान चिन्तन छ भने त्यो हटाइदिनुहोस्। अब त्यो गठबन्धन कायम रहने भनेको राजनीतिक वैचारिक मुद्दाका आधारमा हुने हो या तत्कालिक एजेन्डाका चाहिने आधारमा हुने हो? तत्कालिक एजेन्डा पनि यति धेरै डिफ्रेन्सिएट तपाईँहरूका बिचमा छ। राजनीतिक र वैचारिक चाहिने एकताको अथवा त्यसको त कुनै गुन्जाइसै छैन। काङ्ग्रेस र एकीकृत समाजवादी वा माओवादीको राजनीतिक सैद्धान्तिक चाहिने पक्षमा चाहिँ छलफल गर्दाखेरि त तपाईँहरूको भेट त कहीँ हुँदैन भने यो गठबन्धन जारी राख्नुपर्ने मात्रै एउटा कारण के छ भन्दा चुनावी गठबन्धन गर्नका निम्ति चुनावमा आफू सुरक्षित हुनका निम्ति भन्ने मात्रै बुझिन्छ बाहिर। होइन, मान्छेहरूको बुझाइ त्यस्तो छ भन्नाले हरेक चिजलाई नै होइन, सत्य होइन। नत्र भने सबभन्दा गठबन्धन बढी तपाईँहरूलाई चाहिएको छ। हामी त छोड्दै छोड्दैनौँ काङ्ग्रेससँग गठबन्धन, त हामी चुनाव भन्दा परसम्म लान्छौँ। नै, सबैभन्दा धेरै राम्रो बुझाइ हाम्रै छ, त्यसैले यो कुरा बोलिरहेछौँ। अब यही चिजलाई तपाईँ मान्नुहुन्न भने त कि तपाईँले पनि छोड्नु पर्यो, मैले पनि छोड्नु पर्यो, तपाईँ मेरो बाटो त अलग भइहाल्छ नि। जस्तै यहीँबाट मान्छे अथवा मान्छेको ब्रेनले उसले कस्तो सारांश निकाल्छ भने उसले कुनै पनि वस्तुलाई हेर्ने दृष्टिकोण उसको कस्तो छ। जस्तै आखिरमा आँगनमा सुकाएको बिस्कुन, त्योभन्दा माथि चिलले हेऱ्यो भने बिस्कुन देख्दैन, उसले देख्ने फोहोर हो। तर राम्रो चराले बिस्कुन देख्छ, फोहोर देख्दैन भनेपछि त्यही हाइट, सेम हाइट हुन्छ। तर मान्छेले फरक फरक नजरले हेर्छ, फरक फरक चिज देख्छ। होइन, अहिले मैले चस्मा लगाएर, कालो चस्मा लगाएर हेरेँ भने तपाईँको रङ अथवा कलर एउटा देख्छु, तर ओपन चस्मा नलाइकन हेऱ्यो भने तपाईँलाई फरक दृष्टिकोणले अथवा अलग रूप रङ्ग त्यो देखिन सक्छ। त्यसैले हरेक चिजलाई हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ। आज मैले बुझेँ अथवा एकीकृत समाजवादी पार्टीले बुझ्यौ,
सबै दलको बिचमा हाम्रो क्यापासिटी बिल्ड नगरेसम्म एकता गर्ने हामीले महसुस गऱ्यौँ। 15 सालदेखि आजसम्मको रिजल्ट हेर्दा त्यसैले आज कम्तीमा एकता गरेर जाउँ। त्यसैले काङ्ग्रेसलाई अब जम्मा 23 सिट नजितेको काङ्ग्रेस उहाँलाई प्रधानमन्त्री मानिरहेछौँ। प्रधानमन्त्री हुने रहर त हामीलाई पनि थियो होला नि त, अथवा प्रचण्डलाई पनि थियो होला। तर पनि उहाँहरूले समेत गठबन्धनमा ल्याउनको लागि उहाँहरूले प्रधानमन्त्री, सबैभन्दा धेरै मन्त्री, सबैभन्दा धेरै नियुक्तिहरू उहाँहरूले दिएर गठबन्धन बनाएका छौँ। त्यसैले कम्तीमा जसले बुझ्छ उसैले अगाडि सर्ने त हो। हामीले यो ठाउँमा पुगेका छौँ। त्यसैले चुनाव अथवा आफूले सेभ गर्नको लागि चुनावी एकता गर्न खोजेको, गठबन्धन गर्न खोजेको यो होइन। गठबन्धनले अथवा मिलनले सबैले फाइदा पुर्याउँछ, यति बुझ्नुहोस्। जस्तै अहिले जनमोर्चा कति ठाउँमा छ तर पनि राष्ट्रिय सभाको निर्वाचनमा चुनाव जित्यो नि। हाम्रो सिट लुम्बिनी प्रदेशमै म भन्छु अब 3 वटा उपाध्यक्ष होइन, 1 जना लुम्बिनी प्रदेशको सदस्य भएको राजनीतिक दलले राष्ट्रिय सभाको निर्वाचन जित्यो। अरू प्रदेशमा धेरै। त्यसैले त्यही भएर त त्यो गठबन्धनको त्यो अन्तिम भोज भनेर एमआरएलले भन्यो त तपाईँहरूलाई। र त्यही चाहिँ तपाईँ के खोजिरहनु, तपाईँहरू खोजिरहनु भएको छ भने स्थानीय तहदेखि सङ्घीय निर्वाचनसम्म काङ्ग्रेससँग चाहिँ गठबन्धन गरियो भने 2-4 सिट बढाउन सकिन्छ। गठबन्धन त्यसका लागि चाहिएको छ। गठबन्धनका संवैधानिक सर्वोच्चता, कहाँ चाहिने त्यो संसदको पुरा कार्यकाल, कहाँ देशलाई चाहिने आर्थिक समृद्धितिर लैजान भएर त्यो त बुझ्या छ नि। चिलले जहाँबाट देख्छ त्यही देख्ने भने जस्तै तपाईँले गर्ने तर्कको चाहिने प्रतिपक्ष तर्क पनि हुन्छ नि। ठिक छ, उहाँहरूको तर्क के छ सुनौँ न त। तर यति बुझ्नुहोस्, सहमतिले, सहकारीले, एकताले सबैको भलो गर्छ। विखण्डनले, टुटफुटले, अलग अलगले भएको शक्ति पनि नाश हुन्छ। त्यो त्यसैले हामी गठबन्धनको र एक चाहिने सँगै जाने भावनाको चाहिँ अर्कोको पनि ख्याल गरिदिनु पर्ला नि त। होइन, जस्तो निर्वाचनको घोषणा गरेछ, निर्वाचन तयारी गर्नुपर्ने छ, निर्वाचन आयोगले त्यसका लागि आवश्यक स्रोतको चाहिँ व्यवस्था गर्नुपर्ने छ। सरकारले त्यो त गरिहाल्छ नि, गर्नुपर्ने छ। तपाईँहरूलाई त लागि चुनावै हुँदैन के को तयारी गर्नु, होइन गर्छ होइन, चुनावै हुनु छैन अहिले किन तयारी गर्नु पर्यो भन्ने लाग्यो होला तपाईँहरूलाई त। अनि प्रधान न्यायाधीशमाथि तपाईँहरूले महाभियोगको प्रस्ताव दर्ता गरिदिनु भएको छ। यता एमसिसीमा तपाईँहरूले धोका दिनुभयो भनेर काङ्ग्रेसहरू बोलिरहन् छैन। यसो सरसल्लाह गर्ने, सहमति खोज्ने, निष्कर्ष निकाल्ने कुरोलाई धोका भन्नै मिल्दैन। जति हामी प्रधानमन्त्री किन त्यति धेरै अगाडि बढेर बोल्नुभयो त, त्यति कन्फिडेन्स किन देखाउनु भयो त उहाँले त? हिजो संसदमा टेबल गर्नका निम्ति माधव नेपाल र प्रचण्डले मलाई मौखिक सहमति दिइसकेका थियो। तब त्यो मौखिक सहमति त्यो प्रधान न्यायाधीशमाथि चाहिँ महाभियोगको प्रस्ताव दर्ता गर्ने सम्म चाहिँ भन्ने छ। अनि त्यहाँबाट चाहिँ फेरि किन जस्तो प्रचण्डकै हिजो कुरा आयो, म घेराबन्दीमा परेँ, म ब्याक हुने भएँ, सरकार छोड्ने भएँ भन्नेसम्मको उहाँको कुरा आयो। मैले भने त यो रेडियो त लाखौँ मान्छेले हेर्छन्, त्यसैले हामीले बोल्ने कुरा पनि विश्वास गर्ने खालकै कुरा गर्नुपर्छ। मेरो पार्टीले जोगाउने देशको सुन्नुहोस् है, यति मात्रै बुझ्नुहोस्, हामी नेपालको राजनीतिक दलसँग अथवा राजनीतिक दलका व्यक्तित्वहरूसँग न प्लान छ न कमिटमेन्ट छ। विश्वास कसको? देशको प्रधानमन्त्रीको विश्वास गर्ने अथवा पार्टीका अध्यक्षको विश्वास गर्ने, पूर्व प्रधानमन्त्रीको विश्वास गर्ने, तपाईँ जनप्रतिनिधि तपाईँको विश्वास गर्ने, कसको विश्वास गर्ने? अब होइन, कसैको विश्वास नगर्नुहोस्, आफै एनालाइसिस गर्नुहोस् न। म आफैले बोल्दैछु त, पार्टीका नेताहरूसँग न प्लान छ न स्ट्रङ कमिटमेन्ट छ। अनि केही नभएपछि सधैँ कम्प्रोमाइज गरेर अगाडि बढ्ने त हो फाइदाको लागि। जस्तै म कम्युनिस्ट पार्टीको नेता भइसकेपछि मैले यो देशलाई यति वर्षमा यो ठाउँमा पुर्याउँछु, तपाईँको स्ट्यान्डर्ड लिभिङलाई यो ठाउँमा पुर्याउँछु भन्ने हुनुपर्छ नि त। तर आज त्यो खालको समस्या छ, न प्लान न स्ट्रङ कमिटमेन्ट न एक्सन। जसरी जसरी चल्छ त्यो काम चलिरहन्छ। यो तरिकाले पनि मुलुक चल्छ। एक किसिमले त्यसैले त टाइम पास गर्ने मात्रै नभए त 15 सालदेखि अहिलेसम्म अथवा 48 सालदेखि आजसम्म हामीले मूल्याङ्कन गर्नुपर्छ।
कोले यो पार्टीको नेतृत्वमा थिए, सरकारको नेतृत्वमा को पुगे, देश किन विकास हुन अनि तपाईँ त्यस्तो राजनीतिमा चाहिँ तपाईँ किन लागिरहनु भएको छ? त्यो राजनीतिमा लाग्नका निम्ति देशव्यापी रूपमा किन आह्वान गरिरहनु भएको छ त्यसो भए? होइन, अब त गर्नै पर्ने अवस्था आइसकेको छ। अहिले त म धेरै जुनियर छु। तपाईँको पार्टी पनि त भिन्न छैन नि त यो प्रक्रियामा, यो अभियानमा। हामी यो व्यतिथिका निम्ति तपाईँको पार्टीले पनि त अनेकन कालखण्डमा सरकारको र सत्ताभन्दा बाहिरको एउटा ठुलो चाहिने मासको लिडरसिप त ल्याएको छ। कमजोरी हामी गरेका छौँ, जस्तै महाकाली सन्धि गरेर कमजोरी हामी गरेका छौँ। आज पनि महाकाली सन्धि हेरेर छातीमा पिटी रुनेस मन लाग्छ। कम्तीमा 1816 को सुगौली सन्धि गरेर महाकाली नदी पुरै नेपालकै थियो नि त। महाकाली नदीसँग जोडिएको कुट्याङडीदेखि अर्को फेरि अर्को छ, भन्नाले पश्चिमको पुरै धार त नेपालकै थियो नि त। तर आज महाकाली नदीलाई आधा बनाइदिँदा, आज महाकाली नदी आधा बनाइदिँदा लिम्पियाधुरा लिपुलेक र कालापानीमा भारतीय सेना दाबी गरिरहेको छ। कमजोरी मेरो छ, मेरो पार्टीको पनि छ। तर फेरि पनि हिजो हामी कोशी सम्झौता गरेर, गण्डकी सम्झौता गरेर, महाकाली सन्धि गरेर कमजोरी गऱ्यौँ। हिजो नेपालका जनताहरू धेरै सचेत थिएनन्, अब्जेक्सन गरेनन्। तर आज फेरि पनि त्योभन्दा पनि डेन्जर, त्योभन्दा पनि धेरै खतरा इन्डो पेसिफिक स्ट्राटेजी जुन एमसिसी सँग जोडिएको छ, आर्मामेन्टसँग जोडिएको छ, सेक्युरिटीसँग जोडिएको छ, त्यो चिजलाई हामी जबरजस्ती नेपालमा ल्याउन खोज्दैछौँ। यो एमसिसी प्रोजेक्ट लागू हुने बित्तिकै कति अरब पैसा आउँछ के त्यो छोडिदिनुहोस्, त्यो धेरै माइनर कुरा हो। तर मुख्य कुरा हामी असंलग्न राष्ट्रका नेपालका हरेक नागरिकहरू अमेरिकासँग संलग्नता हुन्छन्। अब यो कुराले तपाईँको कुरा होइन, तपाईँको लिभिङ स्ट्यान्डर्ड, तपाईँको आफ्नो राजनीतिक जीवन, तपाईँको आफ्नो व्यक्तिगत जीवनप्रति धेरै आलोचना छैन। तपाईँले गरिरहेको तपाईँको व्यक्तिगत राजनीति पनि प्रति पनि धेरै आलोचना छैन। तपाईँको हिजोको पार्टीले, अहिलेको पार्टीको लिडरसिपले गरेको गल्तीको एउटा नैतिक रूपले तपाईँले लिने जिम्मा र तपाईँले पाउने दोष राजनीतिक रूपले त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले आफ्नै नेतृत्वप्रति यति धेरै असन्तुष्टि वा यति धेरै आलोचना गरिरहँदाखेरि आम रूपबाट जान्ने कुरा तपाईँले जे भन्नुभयो, टाइम किल गर्ने, यो डिले एन्ड डिफ्युज गर्न सकिन्छ कि भन्ने गरीको एमसिसी प्रतिको वा अरू केही मुद्दाहरूप्रतिको तपाईँहरूको भूमिकाले यसले झन् संशयपूर्ण र झन् यसले झन् ढिलाइ गर्थ्यो। जस्तो निर्वाचनको कुरा छ, यो गठबन्धन चाहिँ तपाईँहरूले कायम राख्ने भन्नुभएको छ। यो गठबन्धन कसरी कायम रहन्छ जबकि एमसिसीको मुद्दामा यति धेरै तपाईँहरूका बिच भिन्नता छ। एमसिसी प्रतिको तपाईँकोहरूको पार्टीको चाहिँ यही धारणा हो भने त तात्कालिक रूपमा गठबन्धनले 2-4 सिट तलमाथि हुने नाफा घाटालाई किन हेर्नुहुन्छ? यत्रो लामो राजनीति गरे मान्छेहरूले छोड्नुहोस् न तपाईँहरू सरकार। होइन, यस्तो छ, मान्छेको हेर्ने दृष्टिकोण बडो लो लेभलको छ हाम्रो। तपाईँले झन् कस्तो कन्फ्युज बनाइदिनु भयो भने म अलि जोड दिन्छु नि, तपाईँले भन्नु होला। तपाईँले कन्फ्युज बनाइदिनु भयो भने एकीकृत समाजवादीले एमसिसी अस्वीकार गरिरहेको छ, संशोधन भनिरहेछ, संशोधन हुन सम्भव छैन भनेर अमेरिका भनिरहेछ, एमसिसीले भनिराखेको छ। तर पनि ऊ सरकारमा छ, एमसिसीको घनघोर पक्षधरसँग सत्ता यात्रा गरिरहेछ। कारण के छ भन्दा उसले आगामी निर्वाचनमा 2-4 सिट बढाउनका निम्ति गरिरहेछ भन्ने आम साइकोलोजी छ। ठिक छ, तपाईँहरूले उनीहरूको यो ज्ञानलाई अल्पज्ञानी, अबुझ भन्नु होला, तर आम साइकोलोजी त्यो छ। तर राजनीति गर्ने मान्छे 2-4 वर्ष 2-4 भोटको मोह माया गरेर हुन्छ? जानुस्, मुद्दा लिएर जानुस्। एमसिसी यस कारणले गलत छ, एमसिसीका विपक्षमा हामीले निर्णय गरेर हामी सरकारबाट बाहिरियौँ, हामीलाई त्यो 2-4 सिट 2-4 वटा मन्त्रालय प्रिय छैन भनेर जनतालाई आह्वान गर्नुहोस्। हेर्ने बुझाइ, हेर्ने दृष्टिकोण र बुझ्ने तरिका फरक छ। जस्तै एमसिसी 5 दलीय गठबन्धनको मुख्य इस्यु होइन। हामी 5 दलीय गठबन्धन या प्रधानमन्त्री शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाइराख्दा एमसिसी हाम्रो इस्यु थिएन। त्यसपछि हाम्रो मिनिमम प्रोग्राम या पोलिसी नेपाली जनताहरूको बिचमा प्रस्तुत गरेर त्यो कुरा आएको थिएन। तर यो त एमसिसी भर्खरै आइपुगेको छ। त्यसै सांसद भन्ने बित्तिकै के हो भने हरेक नेसनल इस्यु, इन्टरनेसनल इस्युको बारेमा सांसदमा ओपन छोड्नुपर्छ, ओपनली बोल्न दिनुपर्छ। नेपालको के छ भने एकीकृत समाजवादी पार्टीका
धारणा जे भन्छ एकीकृत समाजवादी पार्टीका सांसदहरू त्यही बोल्नुपर्छ भन्ने बुझाइ भयङ्कर गलत। यसमा ओपन डिस्कसन गर्न दिनुपर्छ, ओपनली उसको विचार अथवा भोट हाल्न दिने ठाउँमा पुग्नुपर्छ। तर मल्टी पार्टी डेमोक्रेसीको नाममा हाम्रा ब्रेनलाई एउटा राजनीतिक दलभित्र कैद गर्ने कुरा बेठिक कुरा हो। अहिले संसारका धेरै देशहरूमा हेर्नुहोस्, सत्ता पक्षीय आफ्ना विधेयकहरू पेश गर्छ, त्यसको विपक्षमा सत्ता पक्षका मान्छेहरू पनि रहन्छन्। त्यो धेरै माइनर कुरा हो। जस्तै आज एमसीसीको विषयमा मैले एमसीसीको विपक्षमा बोलिराख्दाखेरि एकीकृत समाजवादी पार्टीकै मान्छेहरू यसको पक्षमा बोल्दा म धेरै बेठिक मान्नु हुँदैन। हाम्रा दृष्टिकोणहरू त फरक फरक हुन्छ नि, अलग अलग चिन्तन, अलग अलग विचारधारा हुन्छ। काङ्ग्रेसका मान्छेहरू अथवा सम्मान्य प्रधानमन्त्री टेबुलको लागि प्रेसर गरिराख्नु भएको छ भने काङ्ग्रेसभित्रका कुनै एमपी यसको विपक्षमा जान सक्छ। यसले पनि हामीले माइनर मान्नुपर्छ। संसदीय दल या संसदीय प्रणालीको नाममा मान्छेहरूको ब्रेनलाई एउटा राजनीतिक दलमा कैद गर्ने कुरा भयङ्कर बेठिक कुरा। यसले दलमा मात्रै होइन, दलका प्रमुख नेताहरू जस्तो हिजोकै कुरा पनि जस्तो संसदमा टेबल गर्ने सरकारको तयारी भइरहँदाखेरि त्यसको पक्ष र विपक्षमा सडकमा विपक्षमा दबाब थियो, केही पक्षमा पनि त्यस्तो प्रदर्शन देखिन्थ्यो। सत्ता पक्षका सांसदहरू त तयारै थिए, तर दुईजनाले बसेर टुङ्ग्याइदिनु भयो। पनि यो गलत कुरा। प्रचण्डले डिसिजन गरिसकेपछि तपाईँहरूको सत्ता गठबन्धनको अर्को दल तपाईँहरू पनि त्यसलाई मान्नुपर्ने स्थितिमा देखिनुहुन्छ। सकभर एकीकृत समाजवादीको धारणा के हो त भन्ने गरीको मान्छेलाई एकदम अझै प्रष्ट आएको देखिँदैन। प्रचण्ड र शेरबहादेव बसेर टुङ्ग्याइदिनुहुन्छ मुद्दा, तपाईँहरू त पछि पछि लाग्नुपर्ने होइन। यस्तो छ, एकदम बडो राम्रो क्वेसन गर्नुहुन्छ क्या, बडो खुसी लाग्छ। अहिले एमसीसी पास गर्नको लागि, एमसीसीलाई ग्रो अथवा यो स्टेजमा ल्याउनको लागि बाबुराम भट्टराई, खिलराज रेग्मी, केपी शर्मा ओली, कमरेड प्रचण्ड अनि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउपा, यी चार नेताहरूको भूमिका मुख्य भूमिका छ। यसमा माधव नेपाल, कमरेड झलनाथ खनाल प्रधानमन्त्री भएको या पार्टीको मुख्य मान्छे भएको बेला एमसीसी प्रोजेक्ट लागू भएको छ र अथवा यसको हरेक एउटा स्टेजबाट अर्को स्टेजमा जाँदाखेरि उहाँहरूको कहीँ भूमिका देख्नु भएको छ। त्यसैले एमसीसी पक्षधर्ता भन्दा पनि हुन्छ, अलग बसेर छलफल गर्न सक्नुहुन्छ। किनकि यसमा त माधव नेपाल सुरुदेखि अब्जेक्सनमा हुनुहुन्छ, यो बेठिक छ, करेक्सन गरेर जाउँ भनेर राख्नु भएको छ। हाम्रो सम्मानित नेता कमरेड झलनाथ खनाल, यही कारणले गठबन्धन भत्किने पनि हुन सक्छ हैन, हुँदैन, नयाँ गठबन्धन बन्न सक्छ। मान्छेले बडो मजाले कुरा गरिरहेछन्, अब नयाँ गठबन्धन बन्छ र केपी ओली र देउपाको सरकार बन्छ भन्ने कुरा यो बेठिक कुरा हो। एक त बेठिक भयो, तर हुन सक्छ नि त। यस्तो छ, अब अर्को गठबन्धन बन्यो भने के हुन्छ थाहा छ? गठबन्धन बन्दै बन्दैन, अब चुनावको डिक्लेयर हुन्छ, अर्को सरकार बन्दैन। अब अर्को सरकार बन्ने कुराको संवैधानिक कल्पना छैन। होइन भनेको मैले जस्तो अब यो सरकारले एमसीसी अगाडि बढाउन खोज्दाखेरि त तपाईँहरूको यही अहिलेको पोजिसनले त तपाईँहरू आउट हुनुहुन्छ, तपाईँहरू र माओवादी त आउट हुनुहुन्छ, अनि यो सरकार अल्पमतमा पर्छ, चुनाव घोषणा गर्छ। तर योसम्म नसोचौँ, तर योभन्दा अगाडि गयो भने अर्को सरकार बन्दैन, चुनाव घोषणा हुन्छ। अब सम्मानित गठबन्धन त भत्क्यो नि त। गठबन्धन भट्किन्न, तपाईहरु बाहिर बसेर गठबन्धन भत्कियो त। हामी बाहिर हुँदैनौँ। यो विषयमा प्रधानमन्त्री पनि धेरै सिरियस हुनुहुन्छ, छलफल हुन्छ नि त। प्रतिपक्ष दल एमाले सबैभन्दा अहिले चाहिँ उसका प्रमुख दुई एजेन्डा मध्येमा गठबन्धन भत्काउने र सभामुख घटाउने छ। यसमा ऊ पास हुने सम्भावना धेरै बढ्या छ। हेर्नुहोस्, हैन उनले केपी ओली भनेको त तोडफोड गर्ने होइन, भट्काउने, आगो लाउने, जलाउने, खरानी बनाउने उनको त मुख्य विशेषता हो। त्यसकारण कहिले पनि जोड्न चाहँदैनन्, जोडिएको चिजले तोड्ने, भट्काउने, फुट्काउने उनको त नेचरै हो। कहिले जोडेको देख्नु भएको छ, आफ्नो फाइदाको लागि जोड्छन्, फेरि भट्काइदिन्छन्। त्यसैले ओली पार्टी म त नेकपा एमाले भन्न मन लाग्दैन, किनकि नेकपा एमाले भन्ने बित्तिकै मेरो लिगेसी छ। त्यसैले ओली पार्टी यस्ता काम गरिरहेको छ।
यसमा अन्यथा लिनु हुँदैन। स्थानीय चुनाव त यो तपाईँहरूको गठबन्धन सरकारले समयमै गर्ला नि। स्थानीय चुनावको बारेमा के छ भने तपाईँ म सांसद पनि हुँ होइन, एकीकृत समाजवादी पार्टीको लुम्बिनी प्रदेशको अध्यक्ष मात्रै नभइकन या पोलिट ब्युरो सदस्य मात्रै नभइकन म सांसद पनि हुँ। त्यसैले मेरो एनालाइसिस भनेको संवैधानिक व्याख्या, संवैधानिक व्यवस्था अनुसारकै व्याख्या हुन्छ। आज तपाईँले नेपालको संविधानको 72 को 15-16 215 216 को 6 दुईटैको स्पष्ट उल्लेख छ नि त, जननिर्वाचितहरूको पदावधि भन्नाले प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष दुईटैको कार्यकाल 5 वर्षको हुनेछ भन्ने कुरो त स्पष्ट रूपमा लेखिएको छ नि त। त्यसपछि 225 मा गएर कार्यकाल 5 वर्षको हुनेछ र 6 महिनाभित्र चुनाव गरिसक्ने छ भनेपछि 3 वटा स्टेजमा चुनाव भएको छ। वैशाखको 31 गते, 74 सालको 14 गते, असोजको 2 गते। अनि निर्वाचनको निर्देशिकामा के छ भने चुनाव भएको 7औं दिनमा निर्वाचित भएको मानिनेछ भन्ने छ। भनेपछि असोज 2 गते निर्वाचन भएको 9 गते निर्वाचित भए, 14 गते चुनाव भएकोहरू 21 गते निर्वाचित भए, 31 गते चुनाव भएकाहरू 6 गते निर्वाचित भए। अनि असार 21 गते र असोजको 9 गते 8 गते निर्वाचित भएकाहरूको 5 वर्ष पुग्छ। ठिक छ, अब यो त सर्वोच्च अदालतले पनि अब निवेदन दर्ता गर्न माग गरिसकेका छ हिजो फेरि, योभन्दा अगाडि दरपिट गरेको थियो। त्यसैले यो हामीले जे मन लाग्यो त्यो बोल्न मिल्दैन, संविधानमा के छ त्यो बोल्ने हो। हस्, धन्यवाद यहाँलाई यहाँको समयको लागि। हस्, नमस्ते। नमस्कार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका नेता मृतमणि चौधरी। आजका निम्ति बिदा दिनुहोस्, नमस्ते।